म राति 12 1 बजे 2 बजे म जति बेला पनि रिसिभ गर्छु त्यो पनि 24 घण्टा चाहिँ
कुनै टेक्निकल कारणले पहिले सिट खसेर अथवा चाहिँ ठार नटिपियो कारणले बाहेक जति बेला पनि रिस्क हुन्छ उनीहरूले कुनै पनि सूचना अथवा यहाँको केही सल्लाह अथवा कोही एउटा इन्फर्मेसन हजुरले समयमा इन्फर्मेसन दिएर मैले एक्सन लिएर कसैको जीव ज्यान बच्छ भने धानी हामी सबै धानीय हुनाले म पनि संयोगले संयोगले यो पदको मान्छे पनि धानीय हो है त्यो संयोगले पनि कुरा हो त्यही हामी सबै धानीय भएको हुनाले धानीय स्तरमा सरल हुने कुरामा यहाँहरूको पनि सहयोग पुगोस् अरू चाहिँ यहाँहरू संसार जगतको फिडब्याक लिएर मैले काम गर्दाखेरि हाम्रो स्थानीय प्रशासनका आकस्मिकताहरू छन् साधन स्रोत र कतिपय संवैधानिक अधिकारहरू स्थानीय तहमा गइसकेको अवस्था पनि छ फेरि पनि सबै स्थानीय तहहरूबिच एउटा समन्वय गरेर खास गरी चाहिँ कोभिड जस्तो चाहिँ महामारीको सिर्जना अथवा अन्य स्वाइन फ्लू पनि देखिएर सुँगुरहरू चाहिँ अस्ति चाहिँ मरे अझ त पनि खोला बगायो भन्ने सुनेर फेरि मैले पशु शाखा प्रमुखलाई बोलाएर त्यहाँ छलफल पनि गरेँ कुनै हालतमा पुग्न हुँदैन त्यसको चाहिँ त्यसलाई चाहिँ सेभ डिस्पोजल नभएको कारणले चाहिँ खोलामै बगाइदिए भन्ने पनि सुनेपछि तुरुन्तै सबै स्थानीय तहका पशु शाखा प्रमुखसँग यहाँको चाहिँ हाम्रो चाहिँ पशु शाखा प्रमुखले चाहिँ सञ्जाल नेटवर्क गरेर उहाँहरूको समन्वयमा त्यो रिपोर्टिङ र चाहिँ सेफ डिस्पोजल हुन पऱ्यो भन्ने हिसाबले चाहिँ मैले गरेको छु यहाँहरूले पनि त्यो चाहिँ अनुगमन गरिदिनु होला कतिपय सरकारी नीति नियमअनुसार नभएको कुरा यहाँहरूलाई बढी जानकारीमा आउने हुनाले त्यो पनि यहाँहरूले निगरानी गर्नु होला यही नै भनाइराख्छु बाँकी अब हाम्रो राख्नुपर्ने जरुरी छैन अब कहिले कहीँ नराम्रै गर्नुभएछ भने मैले भने मेरो राइट राख्नु होला लेख्नु होला सञ्चार त हजुर सम्पादकीय स्वतन्त्रता हो यसरी लेख्छु उसरी लेख्थे भन्ने न्युजकोलाई लिड बनाएर लेख्ने भन्ने त तपाईँहरूको हुन्छ है कहिले कहीँ रिस उठ्यो भने तल लेख्ने कुरोमा लिड बनाइदिनु होला खुसी पनि भयो लिड त लेख्ने कुरो यताउति गर्नु होला अनि सञ्चार त कहिले लेख्नै गर्छ सञ्चार त लेख्नै गर्छ अन्त त प्रोफेसनल एकाउन्टेबिलिटी हो नि त होइन म पनि प्रोफेसनल एकाउन्टेबिलिटीमा ड्युटी त गर्नै पर्छ त्यही कुरो के हुन्छ भने अहिले यस्तो यस्तो अप्ठ्यारो गऱ्यो गरेर तपाईँलाई पक्राउनु पर्ने हो आउनुहोस् भनेर भन्नु र एकैचोटि बोलाएर पठाउनु फरक होला नागरिकको हकको गरेछ गरेर मलाई त अप्ठ्यारो पऱ्यो भनेर भन्दा एउटा कुरा के हुनसक्छ कहिले काहीँ भाग्ने मौकाहरू भाग्ने अन्तत कानुनको दायरामा त उसले डिफेन्स गर्न पाउँछ नि त त अन्तत कानुन उल्लङ्घन त न हजुरले सक्नुहुन्छ न मैले सक्छु तर त्यो भित्रका सामान्य स्कुललाई त त्यस्तो दुरी बनाउनु पर्छ जस्तो मलाई लाग्दैन है रोभरमा डिगीसँग छलफल हुँदा अब अदालतको मुद्दा नटुङ्गिएछ भने त त्यसरी जान सम्भव हुँदैन अनि उहाँको चाहिँ एउटा डिजे के थियो भने बागलुङमा व्यक्तिगत जग्गामा ढुङ्गा किनेर मैले पर्वत लगेर काम गर्न पाउने निर्माण व्यवसायलाई वातावरण दिन सकिन्छ कि सकिन्न त्यो यदि हो भने एउटा पोजिटिभ पोइन्ट हुन्थ्यो मुद्दा आफ्नै ठाउँमा रहन्थ्यो भन्ने कुरा भएको थियो मैले उसलाई के भनेको छु भने कहिले म्याग्दीबाट यता पनि उसको साइट हो भने लाने निजी जग्गा कुन ठाउँमा कर त तिर्नै पर्छ त्यो ठाउँ नेता नगरकिन त सम्भवै छैन नियमअनुसार व्यक्तिगत जग्गाको पनि नगरपालिकालाई खोला सरह फुल कर तिरेर लान्छ भने त उसले आफ्नो ठाउँको चाहिँ निजी जग्गाको भेट्छ फेरि नगरपालिकालाई नि खोलाको किनार सरह फुल कर तिर्छ त्यहाँ बाटो पनि हुन्छ भने फेरि त्यसलाई चाहिँ पोजिटिभली हेर्न सक्छ कानुनी बाटो के हुन्छ भनेर एकपटक चाहिँ यहाँको जहाँ हाम्रो चाहिँ त्यहाँ त्यो म्याटर छ त्यो चाहिँ पालिकाको चाहिँ निकाएर त्यताकोसँग एकचोटि बसेर सहजीकरण गर्ने भन्ने सल्लाहको चाहिँ छ कहीँ न कहीँ सहजीकरण हाम्रो जति सोध हुन्छ हामीले चाहिँ त्यति चाहिँ गर्ने हो अहिले चाहिँ यो सार्वजनिक खरिद अनुमोदनले चाहिँ पाँचवटा भन्दा ठेक्का लिन नमिल्ने बनाइदिएको छ त्यो पहिला जति पनि ठेक्का लिन पाउँथ्यो अहिले उसले जस्तो चाहिँ अधिकांश ठुलो ठेक्का अनलाइन हुन्छ 60 लाखभन्दा माथिको अनलाइन हुन्छ अनलाइनको पोर्टल कन्ट्रोल सार्वजनिक खरिद अनुगमनले गर्छ एउटा निर्माण व्यवसायले 5 वटादेखि 6 वटामा उसको नाम काटिन्छ भर्नै पाउन्न र धेरै कन्ट्रोल हुँदै सिस्टमले मिलाउन मिलाउँदै चाहिन्छ त्यो भयो भने अनि यो जथाभावी ठेक्का लिने परिवर्तन चाहिँ नियन्त्रण हुन्छ।